साथीहरू नमस्कार। हामी के नेपालमा यस्तै हो त। हामीले सधैँभरि केरो बेच्नु पर्यो भने 40 रुपियाँ किलो, मल किन्नु पर्यो भने 3500 रुपियाँ बोरा। हाम्रा नेता यङ जेनेरेसनका लिडरहरू पनि देशप्रति वफादार नभएका, देशले ऋण मात्रै बोकेको छ। हामीले प्रत्येक पाइले पछि करमाथि कर थुपारेको छ। हाम्रो कर खाने तपाईँहरू रिल्याक्स गर्ने, 5 स्टार होटलमा रिल्याक्स गर्ने, अनि नाम भन्ने भात तन्त्र, ढिँडो तन्त्र, रोटी तन्त्र भन्ने, अनि आफूलाई चाहिँ भात तन्त्र चाहिने, हामीलाई चाहिँ ढिँडो तन्त्र, तपाईँहरूलाई चाहिँ भात तन्त्र, हामीलाई चाहिँ ढिँडो तन्त्र। अनि हेर्नुहोस् त छिमेकी राष्ट्रमा कति उन्नति गरेका छन्। तपाईँहरू छिमेकी राष्ट्र जानुहुन्छ, छिमेकी देश चिन्नुहुन्छ, अनेक देश जान्नुहुन्छ, तर पनि तपाईँहरूले हामीलाई कर थुपार्नुहुन्छ, पाइले पछि कर लिनुहुन्छ। अनि हाम्रो प्रडक्ट, वी आर फार्मर, अनि हाम्रा के अरे काँक्रो बेच्नु पर्यो भने 50 रुपियाँ किलो, अनि हामीले त्यही बिउ किन्नु पर्यो भने 20 रुपियाँ गोटा। यही हो त भात तन्त्र। हामी त ढिँडो तन्त्र भन्छौँ कि भात तन्त्र भन्छौँ। वी निड होइन, हामीलाई कर सुविधा दिनु पर्यो। सुविधामा नि कर तिरेका छौँ, त्यो करको सदुपयोग हुनु पर्यो। हाम्रो देशले ऋण बोकेका छ, त्यो ऋण कट्या गर्नु पर्यो होइन। अब तपाईँहरू भन्नुहुन्छ त्यो भात तन्त्र मात्रै भन्नुहुन्छ, ढिँडो तन्त्र मात्रै भन्नुहुन्छ, अनि के तन्त्र? तपाईँहरू सधैँभरि रिल्याक्स गर्नुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ। सोर्स, फोर्स, म्यान पावर सबै तपाईँसँग छ। हो, हामी डराउँछौँ, वी अफ्रेड अफ यु है। त्यो भन्दैमा हामीलाई कर मोल पनि जनतालाई दुःख दिएको छ। पाइले पछि कर तिर्न लागेको छ। यो भएन, त्यो भएन, कर तिर्न लागेको छ होइन। अनि अब हेर्नुहोस् त आरएनएसी, पहिला विदेशको विदेशका प्लेनहरू कति करोडौँवटा लाखौँवटा होला। हाम्रा त बिचरा सुकाएर राख्नुभएको छ, घाममा सेकाएर। हेर्नुहोस् त प्राइभेट स्कुल चाहिँ च्याउ जसो उम्रिया छ, विद्यार्थी टनाटन छ। पब्लिक स्कुल हेर्नुहोस् त, तपाईँका छोराछोरी विदेश पठाउनुहुन्छ, अनि त्यसपछि महँगो स्कुल पठाउनुहुन्छ। पब्लिक स्कुललाई छैन। अनि एउटा क्यान्सर, किडनी फेलियर हस्पिटल जाने हो भने तपाईँले कति महँगो छ। जहाँ हामी जस्तो भयो भने त मर्नै पर्ने स्थिति छ। हजुर, तपाईँहरू यसो विचार गर्नुहोस्। इफ यु आर ह्युमन बिङ है, तपाईँहरू अब आफ्नै लागि पैसा कमाउनेतिर यता गरे पैसा, उता गरे पैसा। हेर्नु त न्यायाधीशहरू अहिले राम्रोसँग जजमेन्टै गर्दैनन्। उनीहरूलाई पैसा भए पुग्छ। तर यसमा पिर नमान्नुहोस्, मलाई क्षमा गर्नुहोस्। न्यायाधीशप्रति कसैमाथि मेरो हस्ती छ, चिन्यान छैन होइन। तैपनि न्यायाधीश भएपछि न्याय दिन्छन्। त्यसको परिस्थिति हेरेर, त्यसलाई कन्डिसन हेरेर, त्यसको सबै सिचुएसन हेरेर होइन, त्यसको इन्भाइरोमेन्ट बुझेर होला, त्यसका फ्यामिली ब्याकग्राउन्ड बुझ्नुपर्ने होला होइन। तैपनि हाम्रा देशमा न्यायाधीशहरूले बस्नुहुन्छ, खोइ कस्तो निर्णय गर्नुहुन्छ। त्यस कारणले प्लिज हेर्नुहोस् त छिमेकी राष्ट्र, तपाईँ कति घुम्नुहुन्छ होइन। केही कुरा त सिक्नुहोस्, राम्रो जनतालाई मल दिनुहोस् होइन, कारखाना खोल्नुहोस्। यो पो हो त भात तन्त्र, ढिँडो तन्त्र, वाट एभर इट इज। यो नाम र त्यो नाम भन्ने, अनि तपाईँहरू आफै ठुला गफ गर्ने, अनि हामीलाई चाहिँ हाम्रो प्रडक्टको चाहिँ मूल्य छैन, भ्यालु छैन। त्यही हो तपाईँको सुशासन होइन होला। पक्कै पनि विचार गर्नुहोस् है, विचार गर्नुहोस्। इन्टरनेसनल द वर्ल्ड इज वाचिङ यु। आई जस्ट वान्ट टु से